इमेज टेलिभिजनको लागि वावा मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला आयो खुरापाती। आयो खुरापाती। खुरापाती खुरापाती आयो खुरापाती। खुरापाती खुरा खुरा आयो खुरापाती। काम केही नगर्ने चाहिँ पुग्छन् माथि माथि, जनतालाई झुक्क्याएर गर्छन् खुरापाती। ठेक्कापट्टा आफन्तलाई कमाउँछन् हाती, जनता सधैँ गरिबीमा सुत्या छैनन् राति। नियम कानुन नलाग्ने भो भ्रष्टाचारी माथि, भ्रष्टाचारी माथि, ठुला बडा माथि बढ्यो खुरापाती। फोकटमा पाए भने अलकत्रानी खानी, रुगा खोकी लाग्दा पनि विदेशतिर जानी। जनताको बोली दिने कोही छैन साथी, जनताले नै जनतामाथि गर्छन् खुरापाती। खुरापाती गर्दा पनि झन्झन गए माथि, झन्झन गए माथि बढ्यो खुरापाती, बढ्यो खुरापाती। आयो खुरापाती, खुरा खुरापाती पाती खुरापाती। आयो खुरापाती। आयो खुरापाती। आयो खुरापाती। अब मन्त्रीज्यूले हजुरको पछि पछि हिँड्ने ड्युटी खटाइदिनु भएको छ। हजुरको पछि नहिँड्ने अब म कसको पछि हिँड्नु त हजुर? अब मेरो पछि लाग्ने होइन गाड्दै, अब तपाईँ बसको पछि लाग्ने हो। तपाईँ यसपालि दसैँमा घर जानु पर्दैन? अब हामी सुरक्षाकर्मीहरूलाई के दसैँ के तिहार छुट्टी नै मिल्दैन हजुर। 5 वर्ष हुन्छ यसपालिको दसैँमा समेत घर नगएको। यसपालि जाउन त भनेको हजुर, तर उताबाट मन्त्रीज्यूले फोन गरेर मेरो घर परिवारको राम्रोसँग सुरक्षा गर्नु है भनेर भन्नु भएको छ। कसरी जानु हजुर? मैले एउटा कुरा बुझिनँ, मन्त्री हुँदा चाहिँ गार्ड चाहिने, मन्त्री नहुँदा चाहिँ गार्ड नचाहिने, एक्लै हिँड्न पनि मिल्ने, यो कस्तो चलन हो? त्यहाँ माथि यिनका परिवारलाई पनि सुरक्षा दिनुपर्ने अरे। हाम्रो देशको सुरक्षाकर्मीहरू नेताहरूको लागि राखेको हो कि देशको लागि राखेको कुरै बुझ्न सकेन बा। त्यो मात्रै हो र हजुर? अब भनौँ भने यहाँ सानो मुख ठुलो कुरो गरे जस्तो होला। यहाँ त राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्री भएपछि आजीवन सुरक्षा दिनुपर्छ अरे। के गर्नु, हामी प्रहरीहरूले यस्तो कुरा गर्न मिल्दैन। मलाई बडीगार्ड चाहिएको छैन, म देशको सुरक्षाकर्मीको दुरुपयोग गर्न चाहन्न, द्याट्स अल। तिम्रो सुरक्षा गर्दा कहाँ दुरुपयोग हुन्छ र? पद पो मेरो सुरक्षा गार्ड हो त, मान्छे त म पनि सर्वसाधारणै हो नि। पद सानो भए पनि मन त मेरो ठुलो छ मै साहब। आयो द्रोण सुतेन्द्र दशरथे शत्रु छेन्द्र गवे विज्ञानी विदुरे भवन्तु भवता ततिस्थ नारायणे। नव दुर्गा दाइना दशैँको टेको, भलै खानु भलै लाउनु भलै कार्य गर्नु। हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, माटो समाउँदा अन्न होस्, ढुङ्गो समाउँदा द्रव्य होस्। ठिक्क सन्तान जन्माएस्, राम्रोसँग वरि खाएस्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शुभदात्री स्वाहा सुधा नमस्तुते। ल बुहारी नानी, तिमीलाई पनि त्यही आशिष छ। राम्रोसँग वरि खानु अनि राम्रोसँग बस्नु। अहिले गाड हो, पछि त राम्रोसँग हेरिहाल्छन् तिमीलाई। गाड भनेर नहेप्नु नि फेरि। छोराको मात्रै सेवा होइन, मेरो पनि गर्नु है। अब के
आँगन पोलेर पञ्चे बाजा बजाएर बुहारी भित्र्याउने इच्छा थियो। अब त्यो अलि हुन सकेन, ठिकै छ केही छैन। हे बा पिर नगर्नु न, जे हुनु भइगयो, जे हुन्छ राम्रोको लागि हुन्छ क्या। ल पर्खाल नाग्ने झ्याल चढ्नेको छोरी ल्याएछस्, अनि तैँले पनि यिनलाई ल्याउँदाखेरि पर्खाल नाग्ने झ्याल चढ्ने त गरिस् कि गरिन? चढिन बा चढिन, पर्खाल पनि चढ्नु परेन, झ्याल पनि चढ्नु परेन। म त पर्खेर बसिरहेको थिएँ, बरु यिनी नै पर्खाल नागेर आइन् होइन त। ए म त कहाँ पो पुगेछु, मेरो सपना पुरा होला त हजुर। सालको विजय दशमीको मङ्गलमय शुभकामना है नानीलाई। अनि नवदुर्गा भवानीले पनि धेरै रक्षा गर्नु र अरू देवदेवताहरू पनि दायाँ बायाँ गरेर रक्षा गरिराख्नु नानीलाई है। नवदुर्गा भवानीलाई मेरो श्रीमान पनि विदेशबाट चाँडै फर्किनुहोस् भनेर त्यो पनि भनिदिनुहोस् न। एकैचोटि यो सबै कुरो भगवान्सित माग्नु हुँदैन कि नानु, भगवान् रिसाइहाल्छन् नि। त्यहाँ माथि पनि विदेशमा बसेर मजाले पैसा कमाइरहेका श्रीमानलाई किन यहाँ बोलाउनु पर्यो? के मतलब हामी छिमेकी छँदै छौँ नि। मैले सोध्दै नसोध्दै नमस्ते गरेँ है बा। नमस्ते नमस्ते, मैले फेरि दोहोऱ्याएर पनि नमस्ते गरेँ बाबा। स्याल बुढा कहाँ गएछ न, त यहाँ आएर पो बसेर रहेछन् बाबा। अनि के काम गरेर आएको नि तपाईँ? खुट्टा हाल्नु काम गरेर है, खुट्टा हाल्नु हो। स्याल बाबा, एक्लो मैला भएको ठाउँमा यसरी लुमुक्क स्याल चाहिँ आएको चाहिँ अलिक सुहाएन क्या बाबा। मलाई तिम्रो नियतमाथि शङ्का लाग्यो। अनि तिमी नि त तिम्रो चाहिँ नियत सधैँ वरा आएको हो त तिमी किन आएको नि? म त हाकिम पारेँ बाबा। अब दसैँमा सबैलाई शुभकामना दिउँ भन्दै आएको नि बाबा, शुभकामना दिन लाग्यो क्या बाबा, होइन बा? मैले पनि हो शुभकामना दिउँ भनेर आएको, शुभकामना दिइसकेका थिएँ। यसो हिँड्न आँटेको थिएँ, अनि नानीले एकछिन त गफ गरेर जानु न भनेर भन्यो। एकैछिन गफ गरिरहेको थिएँ, तिमी टुप्लुक्क आइपुग्यो। नानीले त्यसो चाहिँ भने होइन होला बा। के को मैले जान नदिनु नि, आफै लम्पट कसेर बस्ने अनि मैले जान दिनँ भन्ने? जानुहोस् तपाईँहरू दुवैजना। कति राम्रो स्वरले भने क्या, यसरी झर्केर स्याल कान्छालाई गाली गरेर पनि स्वागत छ बाबा, स्वागत छ। मैले पनि दसैँको शुभकामना दिएँ है भाबीजी। बाबाको हड्डी। यसरी सेतो दारी सेतो कपाल भएको मान्छे यसरी मैला लम्पट भएको सुहाएन है बाबा। बुद्धि अलिक सफा क्या बाबा। तिम्रो बा आमाले नि स्याल बुद्धि अनुसारकै नाम राख्दै रहेछ क्या। हाम्रो गाउँमा त स्यालले कुखुरा चोर्थे, यहाँ चाहिँ स्यालले मैलाहरू चोर्न जस्तै गरी आएका छ। अब के भन्नु? हेर न त्यहाँ आफू चाहिँ छेपारो जस्तो छन्, अर्कालाई भन्छन्। ठिक छ स्याल बुढा, ठिक छ। यसरी रिसाएको पनि ठिक छ। एउटा महिला त्यो पनि अर्काको श्रीमतीको लागि यसरी रिसाउनु हुन्न क्या। दसैँ सबैजना मिलेर मनाउनु पर्छ। बनाउनु भन्न आएको छ क्या। आयो खुरापाती, आयो खुरापाती। पूजाआजा पनि सक्यो, अब टिकट टाढो सकेर यसो बाहिरतिर निक्लिनु पाए हुन्थ्यो। केटो पो कता गएको? चन्दनी, ए चन्दनी, ए चन्दनी। कपडा त्यही लगाएको छ, ह्याड लगाएको छ, चस्मा लगाएको छ। होइन यो हिजो बेलुका ढिला आएको थियो, म सुत्दाखेरि पनि आइपुगेको थिएन। कतै ढोगेर आएर सुत्या त होइन, गाँठी त्यही कपडा लाएर पो सुत्या त। दसैँ लागेको छ, अब टोलका केटाहरू सबैलाई खुवाउनु पर्यो, पिलाउनु पर्यो, हेरचाह गर्नु पर्यो। अब म कतिखेर आउँछु कतिखेर जान्छु, तिमीले किन निगरानी गर्नु पर्यो बुढा? तिमी आफ्नो टाइम टेबल मिलाउ न, मेरो टाइम टेबल हेर्नु पर्दैन तिमीले। होइन चन्दनी, जतिखेर नि किन यो बुढो बुढो भनिरहेको? कमसेकम यो दसैँको बेला त ए बा भनेर सम्बोधन गर्नु सक्दैन तैँले? यो बुढो बुढो भन्दाखेरि त ऊ बाआमाहरूले नि हेरेर बस्नुभएछ। उहाँहरूको त चित्त दुख्छ नि, होइन? दुख्दैन। तिमीलाई मैले बुढो बुढो भनेर तिमीलाई फाइदै छ नि। के फाइदा?
यो दसैँमा घर जान नपाएका यी टोलका मान्छेहरू धेरै छन्। कोही पसल कुर्न पर्ने भएर जान पाएन, कोही घर कुर्ने भएर जान पाएन, कोहीसँग पैसा नभएर जान पाएन। त्यही भएर यो पालि टिका चाहिँ तिम्रै हातबाट लाउने भनेको छ नि यी टोलका मान्छेहरूले। अनि मोज भएन तिमीलाई, त्यसै मैले तिमीलाई बुढा बुढा भनेको छु। ए बुढाको फाइदा अब लिऊ न। ए हो र, ल नि त त्यसमा त छिटो गर्नु पर्यो नि त, छिटो घरको चाहिँ टिका डाला सक्नु पर्यो। त गएर पूजा सार्दम ठिक पार्दै जा। तिमीले ठिक पार न, सबै कुरो मैले ठिक पार्न पर्छ। बरु म मुख धोएर आउँछु, सबै सार्दम ठिक पारेर राख। ल हेर नि त्यहाँ दसैँका बेला पनि मुख धोएर आउँछु भन्छ, नुहाएर आइज छिटो। ल ल ल कति नआउनु पर्दछ नुहा त हो नि। ल ल ल जान्दिनँ हो, छिटो आइज, म तयार पार्छु। अङ्कल अङ्कल कोही हुनुहुन्न क्या घरमा? म नमस्ते अङ्कल, ह्याप्पी विजय दशमी। ए मनिषा नानी आयो तिमी? नमस्ते नमस्ते, सेम टु यु। अनि किन बोलाउनु भएको अङ्कल मलाई? मेरो अस्ट्रेलिया र अमेरिका भएका छोरीहरूको साह्रै याद आयो नानी मलाई। तिनीहरूलाई दसैँमा टिका नलागेको पनि झन्डै 5 वर्ष भयो। अनि ती छोरीहरूको तलचल मेटाउनु पनि टिका लगाउनु बोलाएको छोरी तिमीलाई। मेरी कान्छी छोरी त तिम्रै उमेरकी हो नि। लौ किन रोएकी छोरी तिमी? मलाई पनि मेरो बाबाको याद आयो अङ्कल। उपचार गर्नलाई विदेश जानुभएको मेरो ड्याडी यो दसैँमा आउन पाउनु भएन। अहिले बाबा हुनुभएको भए घरै उज्यालो हुन्थ्यो, दसैँमा टिका लगाउन पाइन्थ्यो। बाबा नभए पनि हजुरले मेरो बाबा बिर्साउनलाई हजुरले आफ्नै छोरी सम्झेर टिका लगाइदिनु लाग्नु भएको म नै थाम्न सकिनँ अङ्कल। आऊ छोरी आऊ, म टिका लगाइदिइहाल्छु नि तिमीलाई। ल बुवालाई माया गर्नु, मिठो स्वरले बोल्नु भने कहिले त्यसरी बोल्न जानिनुहोस्। अब आशिक पनि अझै भने आफ्नो छोरालाई आशिक त राम्रै दिनु पर्यो नि। दिन परेन त अनि पर्यो हो पर्नु त, मती दिन बिगार्दै हुन्छ भने मती बिगार्छ। ल स्वास्थ्य राम्रो रहोस्, कोरोनासित चाहिँ अलिक डराएर हिँड्नु। अनि यो आँट भन्ने चाहिँ अलिक कम गर, धेरै भयो आँटको बाबा आयो भन्छ नि बाटामा पनि मलाई। अब नेताको जस्तो बुद्धि नहोस् भनेर भनौँ भने अब राजनीतिमा लागेको छ, त्यही गरी फ्याट मन्त्री भइहालिस् भने पनि आफ्नो कार्यकालमा देश विकास गर्न नसके पनि टुड्किला भनेर भए पनि जनता हँसाउनु दिन नछोड्नु। जसरी भयो नि जनता हँसाउने त हो। ल फेरि आशिक सुरु गरेँ मैले। परमा आदेशबाट मन्त्री बन्नु नपरोस्, ठुस बोका गनाएको जस्तै चाहिँ गनाएर बस्नु पनि नपरोस्। अब जति सके चाँडो यो वर्षभित्र बिहे होस् बाबु, र जति सके चाँडै यसो नाति नातिनी हेर्न पाइयोस्। यो बेबी सावर गर्दाखेरि पिर्लिक्क भुँडी देखाएर फोटो खिचेर स्टोरी र फेसबुकतिर फोटो हाल्ने बुहारी पनि पाइयोस्। ल हेर नि त्यहाँ आज दिन त खुट्टा ढाउनुपर्छ नि बाबुको, यसो पैसा सोसा राखेर। पैसा नभए पनि त खुट्टा ढाउनु पर्दैन। कति आशिक दिएको थियो तिमीले खुट्टा ढाउनलाई? होइन त्यो आशिक दिएको त खुट्टा ढाउनु पर्यो नि। अब शत्रुले दिएको आशिक र बाबुमाले दिएको गाली कहिले पनि लाग्दैन भनेर भन्छन्। तँ चाहिँ त्यत्तिकै रिसाउँछ। ल ल ल ल खुट्टा ल्याउ यता ढाउँछु म। ल ल ल ल ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा सुधा नमस्ते। भाग्यमानी हुनु, ठुली मान्छे बन्नु, सबैले चिताएको होस्। ल सबैको सबैसी हुनु। ल चारै कुराको होस्। ल दक्षिणा ल। लौ के भयो, किन रोको छोरी? मलाई फेरि बाबाको याद आयो। बाबाको ठाउँमा बाबा बोलेर मैले टिका लगाइदिइहालेँ, किन रोनु अब? हजुरले त जम्मा टिका लाउँदा 50 रुपियाँ मात्रै दिनुभयो। बाबाले भने जहिले टिका लाउँदाखेरि 1000 दिनुहुन्थ्यो मलाई। अब यो 50 रुपियाँ त के लिनु मैले? मैले नि मेरो छोरी सम्झेर छोरीको ठाउँमा मैले तिमीलाई टिका लगाइदिएँ। मैले मेरो छोरीलाई नि 50 रुपियाँ नै दिन्थेँ। ल आशीर्वाद सहित टिका लगाएको 200 बिना आशीर्वाद टिका लगाएको
को 100 त्योभन्दा सस्ता लाउनु पर्यो भने मसँग आएर लगायो त है आऊ हजुर खै त्यही केटा कोही आउँदैन चरो मुसो कोही देखिँदैन आउँछन् यो दिनभरि कुरेर बस्नु पर्ला छ दसैँको चहल पहल मान्छेहरू निक्लिँदैछन् नि आइहाल्छन् नि अब उहाँ घर खानपिन गर्न पर्यो अनि पो निक्लिने टाइम हुन्छ त आइहाल्छन् पिर लगाएर न हामीले पनि बरु अलिकति खाएर आउनु परिहाल्छ भोगो पेटमा टिका लाउनु पर्छ भनेर आइयो त्यस्तै कहाँ हुन्छ त्यसरी अब एकैचोटि खाने भने बेलुका मात्र तेरो यो आइडिया पनि पैसा कमाउने सफल होला जस्तो छैन है केटा हुन्छ भने हुन्छ बरु तिम्रो जस्तो केटाहरू आएर बसेमा हुन्थ्यो म जस्तो यत्रो ठुलो नाम कमाएको मान्छे यस्तो बाटो आएर टिको खाँदाखेरि कि भिडभाड हुनु पर्यो जसरी भए पनि पैसा कमाउनु त हो पैसा कमाउनु भएको भए त चित्त बुझ्थ्यो लगाएर चाहिँ घाममा टट्टेर बस्नु पर्यो अनि शीतलमा यसो छाप्रो हाल्ने व्यवस्था गरिदियो भने नि बाबुको त बस्दै गर्दैन फेरि यो ड्राका पैसा मान्छेलाई पैसा कमाउनु कत्रो मिहिनेत गर्नुपर्छ के गर्नुपर्छ पसिना नभइकन पैसा आउँछ तुगो लाउन पकाउ न छपक्कै यही पसिनाले भिन्न लगाइसक्यो चरो मुसो कोही आउँदैन टिको लाउनलाई तिम्रो रुवा खोकी गइहाल्छ नि यो कामले एकदम राम्रो काम हो यो नकरा ड्राका लानु अझ करा न यसो बोला न मान्छे बोला बोला अहिले भर्खर करा मेरो घाँटी दुखिरहेछ लानु आशीर्वाद सहितको 200 बिना आशीर्वादको 100 त्योभन्दा पनि सस्तो लाउनु पर्यो भने यसले लगाइदिन्छ अब बुढा यसो गरौँ त म 2-4 जना केटाहरू खोजेर ल्याउँछु तिमी यहाँ बस्दै गर है त्यो देरसम्म आयो भने त्यहाँ फेरि दक्षिणा कति जम्मा पारे आउँछ फ्याक्ट मलाई दिइहाल्ने म 2-4 जना केटाहरू खोजेर बाउ छोरा बसे जस्तो गर्नु हुँदैन कि ए बुढा भन्छ कहिले कहिले के भन्छ ए गुरु भनेर भन्नु ल गुरु गुरु अहिले मान्छे आइसि गुरु बनाउँछ दुईजना गुरु बसे जस्तो होस् न यहाँ चाहिँ ल आयो दसैँको टिका दसैँमा घर जान नपाउने मान्छेहरूको लागि घर जान पाइन निधार खाली भयो भन्ने मान्छेहरूको लागि हामीले पूर्ण यहाँ व्यवस्था गरेका छौँ निधार खाली भयो भन्ने ठान्नु पर्दैन ए ल आउनुहोस् सस्तो हामीले एकदम सस्तो पनि गरेका छौँ कति दिने होला दक्षिणा भनेर अब त्यो पिरमान पनि नपर्ने भयो एकदम फिक्स रेट पराउँदा घाँटी सुकिसक्यो कोही चोरो मुसो मान्छे कोही टिको लाउनु भनेर आउँदैन यति सस्तो गरेर चाहिँ होइन हाम्रो नेपालीहरूलाई नि के भएको होला म ठाउँमा टिको लाउनु जानु खोज्दैन हामीले यति सुविधायुक्त बनाइरहेको छ अब त्यो केटा खोज्न जान्छु नि त भनेर हिँडेको छु केटो कहाँ पो भयो यसो पानी ल्याइदिए त हुन्थ्यो नि बाउलाई यस्तो घाममा ल्याएर आइदिन्छ यही पानी भने नि खानु पर्ला जस्तो छ घाँटी सुकिसकेको छ अब त्यसको के भर पानी पो फेरि कस्तो बासी हो कि साजी हो कि त्यो मराएको त कहाँ विश्वास छ जहाँ पायो उहीँको पानी थापेर ल्यायो जेसुकै हो आउनु सस्तोमा टिका टालोको व्यवस्था मिलाएको छ हजुर दसैँमा घर जान पाइनँ भनेर भन्नु पर्दैन के छ तेरो खबर कता हिँड्छ तास खेलिस् क्या हो अनि टिका पनि ला छैन निधार पनि खाली छ के हो मेरो बुढी हजुरआमा खस्नु भएकोले यो वर्ष हाम्रो टिका छैन नि त अनि त्यही भएर नलाइकन हिँडेको अनि बजारमा के रहेछ चहल पहल भनेर यसो हेर्न जानला अनि त चाहिँ कहाँ जानला अनि नेताहरूकोमा टिका लान जाउँ भनेको कुन चाहिँ नेताकोमा जाउँ भइरहेछ भने अब वर्षै पछि जाने गरेको नजाउँ पनि भएन नगए फेरि रिसाउलान् अब पोहोर वर्ष त कुन चाहिँ नेता कहाँ पो टिका लाउन गएको भनेर सुनेको थिएँ त्यहीँ गयो भइहाल्यो नि त्यो नेताको सरकारै ढलिसक्यो अहिले त केही पावरै छैन के टिका लाउन जानु आमा हो त पावर हेरेर पो टिका लाउन जाने गरेछ अनि नत्र किन जाने त भोलि केही पऱ्यो भने फ्याट्टा काम लाग्छ टेन्डरको काम आयो भनेदेखि फ्याट्टा आफूलाई पारिदिन्छन् कि भनेर पो जाने हो नभए त काम छैन त्यसो भए दुवैतिर टिका लाउनु गयो भइहाल्यो नि अनि त्यसपछि त जुवाए पनि फरकै पर्दैन नि अहिले गणतन्त्र विरोधीहरू पनि बढिरहेछन् देशमा यता गणतन्त्रवादीहरूको हातबाट टिका लगाउन जाउँला उता गणतन्त्र विरोधीहरूले फ्याट्ट अर्को व्यवस्था ल्याउला अनि बर्बाद भएन बरु है असिम तँसँग केही आइडिया छ भने भन्न यार त्यसो भए दुवैतिर टिका लगाए भइहाल्यो नि त्यसपछि जुवाए पनि फरक पर्दैन तैँले भने जस्तो त गर्नुहुन्थ्यो फेरि टोलतिरका मान्छेले यो त दही चिउरे रहेछ पो भन्ने हो कि के को दही चिउरे भन्नु नि देशमा जे जस्तो घटना घटे पनि नारा जुलुस लाउने यही जनताले हो गणतन्त्रवादी पनि त हामी नै हो अनि गणतन्त्र विरोधी पनि त हामी नै हो त्यही भएर कहिले उता कहिले यता हो यो कुरो चाहिँ ठिक गरिस् है तैँले
होइन के कुरा ठिक गर्यो यो ठ्याउकेले के कुरा भयो तपाईँले के मतलब नि अनि के हो केटा तिम्रो निधार त खाली छैन टिका सिका लाउनु पर्दैन टिका त लगाउने भनेको यसको बुढी हजुरआमा बिच्नु भएको रहेछ अब म ठुलो पावरफुल नेताकोमा कहाँ जाउँ भनेर सोचिरहेको छु के कुरा गर्छ यो टोलमा पावरफुल नेता भनेको म होइन मेरो हातमा टिका लगायो भने तल अन्त किन खोज्नु जानु पर्यो यस्तो पावरलेस नेतासँग कसले टिका लाउँछ पावरलेस नेता हो कि पावरफुल नेता हो भन्ने कुरो पुरा भविष्यले बताउँछ अहिलेलाई तिम्रो दुइटा मसँग हिँड तिमीलाई अब पावरफुल नेताकै हातको टिका लगाउँला ल हिँड यसलाई लिएर जान म किन जाने यो त मैले ठिकै लाउनु हुन्न म किन जाने त किन बढ्यो किन बढ्यो त सुरुको मैले भनेपछि हिँड्न फेरि भेट्ला सिधे तैँले टिका लाउनु नभए पनि यसले टिका लगाएको हेर्न अर्को बस्तालाई काम लाग्छ फुर्कन हिँड फुर्कन हिँड भने बढी जान्ने हुन्छ आयो खुरापाती आयो खुरापाती अहिले त खुबै पावरफुल नेताकोमा टिका लाउनु पर्छ यहाँ त तेरो बाउ पो छ तेरो बाउ हातमा टिका लाउनु मैले कसको हातको टिका लाउँछ म पावर मेरो बाउ पावरमा हुँदैन उनको बाबाको हातको टिका लगा आशीर्वाद राम्रो दिन्छन् बुढाले लाउने होइन त लाउने किन नलाउने अनि कुन चाहिँ लाउने यो आशिर 100 भएदेखि 200 बिना आशिकको भएदेखि चाहिँ 100 मा हुन्छ अब त्यो भन्दा नि स्वास्थ्य टिका लाउने हो भने यसले लाइ ठिक छ यिनीहरू यही आशीर्वाद सहितको लगाइहाल्छ नि फेरि पैसा किन नआउने ठिकिहाल्छ नि यिनीहरू यो तालि मैले टिका लाउनै हुँदैन यसले मलाई जबरजस्ती ल्याएर घरमा यहाँ मलाई मारिहाल्छ नि चुप्ला कसरी मार्छ टिका लाएर फेसबुकमा फोटो नहाल्न त्यसपछि थाहै हुँदैन अनि कसरी मार्छ यहाँ टिका लाउने आशीर्वाद थाप्ने 200 रुपियाँ चट्ट दक्षिणा दिने अनि अलिक पर गएर टिका च्याट्ट मेट्ने अब तँलाई त्यस्तै लाग्छ भने आशीर्वाद मात्रै लिन आशीर्वाद मात्रै लिएको 100 रुपियाँ मेरो बाले राम्रै आशीर्वाद दिइहाल्छ यो लाएर आशीर्वाद थाप्ने त्यहाँ दक्षिणा दिने नि मैले भन्दा त त्यो राम्रो हुँदैन नि उतै सम्झाएर लिएर आउनु पर्यो नि यो बाबुलाई अब यहाँ आएर ऊ बटारिन लाग्यो किन लिएर आएको यसलाई सम्झाउ छ क्या सम्झाउ छ बटारिँदैन फुर्कोले तिम्रो आफ्नो कार्यक्रम सुरु गर न ओए भगटे निधार थप ल अब यो बाबु जेठो होला ऊ भन्दा यतैबाट उताबाट सुरु गर अनि डिस्काउन्ट हुँदैन ल अनि बाबुको घर कहाँ रे बाबु मेरो घर रामेछाप ए रामेछाप अनि के नाम पर्यो नि बाबुको मेरो नाम भोगटे भोगटे ए अनि उमेर कति भयो नि बाबु उमेर चाहिँ नभनौँ आशीर्वाद नै मनै दिनु हो अनि अब बडाले मन्त्र दाइ चुप ला मैले टिको लाउनु लाग्छु मन्त्र म पढिहाल्छु तँ जानी भएर पढाउनु पर्छ अनि बाबु यस्तो यो कपाल चाहिँ किन ठाडो पारे नि उसको एन्टिना हो क्या त्यो एन्टिना यसले सर्च गर्छ बेला बेलामा ल सुरु गर हेर बाबु यस्तो कपाल ठाडो पारेर जथाभावी फोटा हालेर बिरुप अनुहार बनाएर त्यो युट्युब र फेसबुकमा हालेर हिट हुँदैन यो त एकदम विकृति हो बाबु यतातिर नलाग्नु अर्का पछि लाएर हिँडेर यस्तो यो कपाल ठाडो के गरेर हिँडे आफ्नो हुँदैको अनुहार भनेर मन्त्र पढ के आइदोसँग त घरमा मात्रै भन्दै बाटामा बसेर कहाँ भ्याइन्छ अहिले अहिले मान्छे अरू आउँदैनन् बाबुको नाम के रे बाबु असिम असिम ल असिम बाबु आयो ए जोमरा हातमा पनि लिएर जोमरा पर्दैन भने आशीर्वाद मात्रै देऊ न ए ल आयो दौड्न सते श्री चन्द्र दशरथे शत्रु झ्यामारा गवे ए बा म 200 रुपियाँ दिनलाई त्यस्तो जाब आशिक 100 रुपियाँ दिनलाई चाहिँ यति महँगो आशिक वास्तव कुरा नबुझ्या बाबुले बाबु कहाँ यति चामल खर्च गरेर खाइन हामीले उसलाई त यो चामल खर्च भएको छैन नि म चुलाएर बस्न ल मन्त्र सिद्धि अहिले दिनु ओए दक्षिणा दि छैन ल्याइन मैले छोरीकोलाई दिनु त्यहाँ बढी दिनु यत्रो आशिक दिइसके निकाल न कुन मान्छे कति 100 यत्रो छैन होला बाबु बाबु ल सिद्धि ल केटा जा तिम्रो तिम्रो काम सिद्धि जा खानेकुरा पनि केही छैन केही छैन जा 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 गएला 200 मा टिका लाउनु त खानेकुरा खोज्छ जबरजस्ती मान्छेले लिएर ल अरू बोलाउनु बुढा देखाउ त 300 रुपियाँ कमाइएन ल अरू केटाहरू पनि खोजेर ल्याउँछु भाइ दुई बाबु छोरा यत्रो घन्टौँ बसिसक्यो म 300 भएको छ अब अरू पनि खोजेर ल्याउनु बेलुकासम्म त कति हुन्छ नि म अरू पनि खोजेर ल्याइहाल्छु तिमी चुलाएर बस्नु यति केही खाएर पनि आउनु पर्ला है अब भोक लाग्छ म ल्याइहाल्छु चुलाएर है अब म नि उठाउँ त चुलाएर बस यही बस्नु ल झन् बाबाको याद आयो भनेर एकछिन सेन्टिमेन्टल भइदिएको के थिएँ 50 रुपियाँको दिन्छु टिका लाएर झट्टै गएको अब त जाँदिनँ म त आगोदेखिबाट त बरु त सुषमा आन्टीकोमा जाने हो बुढा पनि विदेशमा छ 1000 रुपियाँ घटी त के देला बरु त्यहीँ जाने
ल अब पुरै निला ढाकिसकेको छ टिका चाहिँ कहाँनिर लाउने जहाँ खाली छ त्यतै लाउने होला आशिकवाला लाउने कि बिना आशिकको लाउने आशिकै भएको लाउने हो त्यसो भए 200 पर्छ 200 ओके 200 नो प्रब्लम ल आयो दौड सते श्रीचन्द्र दशरथे शत्रु छेङ्गर आगवे अनि दुधमा पानी चाहिँ नहालिकन बेच्नु नि है विदेशीको दुध प्योर हुन्छ भन्छन् तिम्रो मन्त्र अलि नमिलेको होला तिमी टिका लगाऊ मन्त्रमा पढ्ने होला ओके टिका लगाऊ ल हुन्छ आउँछ मैले संस्कृत पनि पढेको ल पढ त पढ ल आयु द्रोणसुते श्रीमथ दशरथे शत्रु क्षेम राघवे ऐश्वर्य नौसे गतेश पवने मानञ्च दुर्योधने दानं सूर्यसुतं बलं च हलधरे ओहो विदेशबाट आएर तिमी नेपाली मन्त्र पढेर यसरी तिमी पढ्दा छन् विदेशीहरू अब हामी नेपालीहरू पाटोपुटो पारेर अब फर्काएर बोल्नु पर्ने हुन्छ लाग्छ नि के भाट बटाएको केही होइन दक्षिणा चाहियो नि त अब दक्षिणा मनी अलराइट ओके नो नेपाली पैसा डलर $200 नो डलर त्यहाँ नेपाली रुपियाँ लेखेको ओके विदेशी देखेर झुक्याउन खोजेको मिस्टेक मेरो सन के मेरो छोरो त्यसले मिस्टेक लेखेर भयो ल भयो कस्तो मरो रहेछ मु पनि लेखेर मरेछ नि त अहिले $200 ठ्याक्कै झरिहाल्यो विदेशीले नेपाली जान्नु छ ठ्याक्कै देखिहाल्यो आन्टी ए तिमी पनि टिका लाउन आके अब दसैँको बेलामा आन्टीकोमा टिका लाउन आउने त हो नआए फेरि आन्टी रिसाउनु होला फेरि मलाई दसैँमा अङ्कल आन्टीको घरमा टिका लाउन आएन भने दसैँ आए जस्तै लाग्दैन अङ्कलले पनि तिम्रै बारेमा सोधिरहनु भएको थियो मलाई पनि तिमीलाई टिका नलाइकन दसैँ आएको जस्तै लाग्दैन अनि योपालि अङ्कलले मलाई कति दक्षिणा पठाउनु भएको छ त ₹5 होइन ए हरि के गाई जात्रा गरे यस्तो यो गाई जात्रा गरेको होइन गाई जात्रा त भदौमै सकेको यो त टिका लाएको टिका त निधारमा पो लाउने हो त मुखैभरि लाउने हो त दसैँमा मेरो धेरै आफन्त नेपालमा बिहानदेखि टिका लाउँदै हिँडेको ठाउँ नपुगेर जताततै लाएको अझ ठमेलको आफन्त भाटामा लाउने हो भने टी सर्ट पुकाल्नु पर्छ होला लायो हाम्रो यो टिका टालाको कार्यक्रम एकदम सस्तो मस्तोमा हामीले चोकमा बसेर चोकमा त के भन्नु हामी बाउ छोराले भर्खर सुरु गरेको कार्यक्रम हो यो यसलाई देशव्यापी रूपमा चाहिँ हामीले फैलाउने कार्यक्रममा यो विचार गरेका छौँ अब अर्को वर्षबाट चाहिँ विभिन्न ठाउँमा पनि यस्तो सुविधाहरू पाइन्छ ब्रान्च खोल्ने भन न बुढा ब्रान्च खोल्ने भन हेर अर्को वर्षदेखि त विभिन्न ठाउँमा यसको ब्रान्च हुन्छ फेरि त्यहाँ हाम्रो अनुमति बिना नि तिमीले मलाई सोध्दै नसोधिकन अरूलाई ब्रान्च देऊला नि फेरि त्यो गरेर थाहा पायो भने ठिक हुँदैन नि फेरि मैले भन्दै अब यो ब्रान्च शाखा खोल्ने त भन्यो तर हामी दुईजनाले मात्रै सबैतिर त भ्याउँदैनौँ अब यो शाखा खोलेपछि स्टाफ त राख्नु पर्ला नि होइन त राख्नु परेन त अब मारामार भयो भने त स्टाफ त राखिन्छ नि त्यस्तै चलाइन्छ तिमी र म त चट्ट घुम्ने कुर्सीमा बस्ने चट्ट पैसा उठाउन आउने मात्र बस्ने त हेरेर न यो मेरो आइडियाले कति काम गर्छ तिमीलाई थाहै छैन 50 पाउँ 50 त्यहाँ टिका लाएर आशीर्वाद लिएको 200 यो टिकै नलाइकन के को 50 रुपियाँ कसले टिकाको कुरा गरेछ यहाँ अतिक्रमण भयो अतिक्रमण अतिक्रमण के को अतिक्रमण अनुहारमा निधारमा लाउनु पर्ने टिकालाई गालामा नाकमा दारीमा लगाउँदै हिँडेपछि अतिक्रमण भएन त्यसकै फाइन हो यो ओ माई गॉड यस्तो कुरामा पनि फाइन लाग्ने आयो खुरापाती आयो खुरापाती